आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, निर्धारित समयभन्दा डेढ वर्ष अगावै ताजा जनादेशका निम्ति जनता समक्ष जानुपर्ने अवस्था सिर्जना होला भन्ने अनुमान हामी कसैलाई पनि थिएन। 2074 साल मङ्सिरमा सम्पन्न आम निर्वाचनको जनादेश राजनीतिक स्थायित्वको पक्षमा थियो, तर जनादेश र जनभावना विपरीत राष्ट्रिय राजनीतिलाई अन्त्यहीन एवं अर्थहीन विवादमा अल्झाएर गतिरोध सिर्जना गरिएपछि, संसदलाई अर्थहीन तुल्याइएपछि र जननिर्वाचित सरकारलाई असहयोग, विरोध र घेराबन्दीमा पुर्याइएपछि मेरा सामु सार्वभौम जनता समक्ष जानुको विकल्प रहेन। त्यसैले जनता समक्ष प्रस्तुत हुने निष्कर्ष अनुरूप हिजो 2077 साल पुष 5 गते प्रतिनिधि सभाको विघटन गरेर आगामी 78 साल वैशाखमा नयाँ निर्वाचन गर्ने निर्णय गरिएको बेहोरा म निवेदन गर्न चाहन्छु। सतहमा हेर्दा हिजो विकसित घटनाक्रम अप्रत्याशित र आकस्मिक जस्तो देखिए तापनि यो परिस्थिति लामो समयदेखि राष्ट्रिय राजनीति र मूलतः सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका केही नेताहरूका असङ्गत, विकृत र जनअपेक्षा विपरीतका गतिविधिहरूद्वारा सिर्जना भएको हो। 2074 साल असोज 17 गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच वाम गठबन्धन बनाएर निर्वाचन लड्ने र निर्वाचन लगत्तै पार्टी एकता गर्ने उद्घोष गरिएको थियो। यो निर्णय आम निर्वाचन मार्फत आम जनताद्वारा स्पष्ट रूपमा अनुमोदन भएको थियो, तर निर्वाचन पश्चात राष्ट्रिय राजनीतिलाई जनअपेक्षा अनुरूप अगाडि बढ्न नदिने विभिन्न विसङ्गत गतिविधि सुरु भए। सुरुमा सरकार गठनमा विलम्ब गराउने र जनादेश विपरीत अन्त्यहीन बार्गेनिङ र दबाबमा राष्ट्रिय राजनीतिलाई अल्झाउने त्यति बेलाका गतिविधिहरू तपाईँहरूको सम्झनामा ताजै छन् भन्ने ठान्दछु। बाधाहरू पन्छाउँदै सरकार गठन भयो र सरकारले जनअपेक्षा अनुरूप काम गर्न पनि सुरु गर्यो। त्यसपछि केही नेताहरूद्वारा निरन्तर रूपमा अस्थिरताका सन्देश र प्रयास जारी रहे। सरकार गठनको एक वर्ष नपुग्दै कुनै नेताले मुलुक बाहिर गएर अस्थिरताको सन्देश छर्नुभयो भने, कुनै नेताले प्रधानमन्त्री मुलुकमा नभएको मौका पारेर देश डुब्न लाग्यो भन्दै बचाउनका लागि माझी गुहार्न थाल्नुभयो। सरकार संविधानको कार्यान्वयनका लागि नयाँ कानुन निर्माण, संघीयताको कार्यान्वयन र मुलुकको सामाजिक आर्थिक रूपान्तरणमा केन्द्रित थियो। तर कतिपय साथीहरूका आँखा निरन्तर पद प्रतिष्ठा र पद सोपानमा मात्र केन्द्रित भए। आफ्नो काँधमा आएको ऐतिहासिक अभिभारा पूरा गर्ने गरी नीति निर्माण, राज्य सञ्चालन र जनपरिचालनमा केन्द्रित हुनुपर्ने नेकपालाई केही नेताहरूले आफ्ना असन्तुष्टि, कुण्ठा र आत्मकेन्द्रित सोचहरूको बन्धक बनाउने र निष्प्रभावित तुल्याउने प्रयास गर्नुभयो। दिदीबहिनी तथा दाजुभाइहरू, समस्या समाधानका लागि दुई अध्यक्षहरूका बीचमा कार्यविभाजन गरेर एकजना सरकार र अर्कोले पार्टी सञ्चालनमा केन्द्रित हुने निर्णय भएपछि समस्या समाधान हुने अपेक्षा गरिएको थियो। मैले सोही अनुरूप आफूलाई पूर्ण रूपमा सरकारमा केन्द्रित गरेँ। यसबीचमा पार्टी काम कति अगाडि बढ्यो, एकीकरणका बाँकी काम कति पुरा भए, महाधिवेशनको तयारी कति अगाडि बढ्यो र जनतालाई समस्या परेको बेला विशाल पार्टी पङ्क्तिलाई कति परिचालन गरियो, यसमा मैले केही भनिरहनु पर्ला जस्तो लाग्दैन, तथ्यहरू आफै बोल्छ। तर सरकारलाई भने राम्रोसँग चल्न दिइएन।
पार्टी घोषणा पत्र को मर्म र समृद्ध नेपाल सुखी नेपाली को अभियान हाँक्न सक्ने गरी योग्यता क्षमता का आधार में मंत्रिपरिषद पुनर्गठन गर्न खोज्यो भने आफ्नो र पराईका कित्ता काट गरेर टुम्बोमा पुग्न दिइएन। महत्वपूर्ण संवैधानिक अंगहरुमा रिक्तता सिर्जना हुन थाल्यो, पूर्ति गर्न पाइएन। पछाडि परेका सामाजिक समुदायको हितका लागि विभिन्न संवैधानिक आयोगहरुको व्यवस्था छ, तर 2.5 वर्षसम्म पनि त्यहाँ नियुक्ति हुन पाएन। सरकारले दूरगामी महत्वका काम गरेको छ, प्रतिकूलताका बीचमा पनि मुलुकले महत्वपूर्ण उपलब्धि हासिल गरेको छ, युगान्तकारी काम सुरु भएका छन्, तर विपक्षी दलहरूलाई पनि उछिनेर केही नेताहरू सरकारको अनन्त विरोध र नकारात्मक मनोविज्ञान सिर्जना गर्न उद्यत भइरहनु भयो। सरकारले प्रस्तुत गरेका कतिपय प्रस्तावमाथि सार्वभौम संसदलाई छलफल पनि गर्न नदिइकन जबरजस्ती रोकेर राख्यो। विगत केही महिना यता सरकार कस्तो कठिनाई बीच काम गर्न बाध्य भयो र कस्तो घेराबन्दीको शिकार भयो भन्ने बारेमा यहाँहरू अनभज्ञ हुनुहुन्न भन्ने म ठान्दछु। मैले राज्य प्रणालीमा पनि र पार्टी संरचनामा पनि नेतृत्व हस्तान्तरणको एउटा वैधानिक प्रणाली बसाल्ने प्रयास गरे। प्रधानमन्त्री चयन ताजा जनादेशका आधारमा बन्ने संसदले गरोस् र पार्टी नेतृत्वको चयन महाधिवेशनबाट होस् भन्ने विधि स्थापित गर्न खोजे। संघीय लोकतान्त्रिक गणतन्त्रका निम्ति अगुवाई गरेको पहिलो पुस्ताले संरक्षक र उत्प्रेरकको सम्मानजनक भूमिकामा रहोस् र मुलुकको नेतृत्व सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको मिशन पूरा गर्न सक्षम र सक्रिय नयाँ पुस्तामा हस्तान्तरण होस् भन्ने मार्गचित्र प्रस्तुत गरे। यसै मान्यताका आधारमा 5 वर्षको सरकारको नेतृत्वपछि सुयोग्य नेतृत्वलाई जिम्मेवारी हस्तान्तरण गर्ने र महाधिवेशनद्वारा पार्टीको कार्यकारी जिम्मेवारीबाट अवकाश लिने घोषणा समेत गरे। मुलुकको जटिल अवस्थामा नियमित महाधिवेशन हुन नसक्ने हो भने पनि विशेष महाधिवेशन गरेर अध्यक्ष पद हस्तान्तरण गर्न इच्छा गरे र योजना पनि प्रस्तुत गरे, तर महाधिवेशनका लागि साथीहरूले 4 महिना पनि कुर्न सक्नु भएन। उल्टै मेरो राजनीतिक चरित्र हत्या गर्ने गरी अत्यन्त लाञ्छित र अपमानित गर्दै आरोप पत्र पेश गर्नुभयो। त्यसलाई पार्टीको लोगो र कार्यालयको दुरुपयोग गर्दै राष्ट्रव्यापी रूपमा वितरण गर्नुभयो र वस्तुत पार्टी विभाजनको अप्रत्यक्ष घोषणा गर्नुभयो। अर्कातिर भित्रभित्रै प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्तावको तयारीलाई अगाडि बढाउनु भयो। पार्टी अध्यक्ष एवं संसदीय दलका नेतालाई थाहै नदी संसद अधिवेशन बोलाउन हस्ताक्षर सङ्कलन गरेर साथीहरूले संविधान विपरीत पार्टी प्रणाली र पद्धतिमाथि यसअघि नै गम्भीर आघात पुर्याउनु भयो। यसपछि नै पार्टीभित्रको अवस्था निकै गम्भीर र सङ्कटपूर्ण बन्न पुगेको। अस्ति पुष 4 गते मात्रै पनि मैले पुष्पकमल दाहालजी र जीको निवासमै गएर उक्त विग्रहकारी आरोप पत्र फिर्ता लिन, पार्टीमा सहज र स्वस्थ वातावरण सिर्जना गर्न र विशेष महाधिवेशन आयोजना गरेर नेतृत्व हस्तान्तरणका लागि पटक पटक आग्रह गरे। पार्टी एकीकरणको संक्रमणकालीन प्रयोजनका लागि मनोनयनद्वारा गठन भएका र महाधिवेशन सम्पन्न गर्ने मुख्य दायित्व भएका पार्टीका नेतृत्वदायी कमिटीहरूलाई पार्टी विधान र एकीकरणको भावना विपरीत पार्टीलाई मतदानको अवस्थातिर नधकेल्न र कर्तव्यको लिकबाट बाहिर नजान बारम्बार आग्रह गरे, तर यस प्रयासलाई मेरो कमजोरी ठान्यो। केही भएको छैन, केही गरिने छैन भन्ने कुरामा अल्मल्याउँदै प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्तावको तयारी अगाडि बढाइयो। दिदीबहिनी तथा दाजुभाइहरू, सरकार विरुद्ध यसरी घेराबन्दी र दाउपेच गर्नुपर्ने जायज कारण के थियो र सरकारले यसबीचमा राष्ट्रियतालाई सुदृढ गर्ने सन्दर्भमा ऐतिहासिक कामहरू गरेको छ?
नेपालको वास्तविक भूभाग समेटेको नयाँ नक्सा प्रकाशन गरिएको छ। तदनुरूप सर्वसम्मतिका आधारमा संविधान संशोधन गरिएको छ। समस्या समाधानका लागि मित्र राष्ट्र भारतसँग वार्ताको तयारी भइरहेको छ। चीनसँग पारमाणु यातायात प्रोटोकलमा हस्ताक्षर भएको छ। नेपालको अन्तर्राष्ट्रिय छवि भूमिका र आकर्षण बढेको छ। यसलाई सुदृढ गर्न सबैले सहयोग गर्नुपर्ने बेलामा सरकारलाई असहयोग र असफल पार्न भइरहेका यी गतिविधिका पछाडि गम्भीर षड्यन्त्र लुकेको स्पष्ट छैन र यी घटनाक्रम हेर्दा म आजभन्दा 4 वर्ष अगाडिका परिदृश्यहरूलाई सम्झिरहेको छु। नाकाबन्दीको साहसका साथ सामना गर्दै त्यसलाई अन्त्य गरे बापत नेपालको पार्वन सुविधा विस्तार गरेर फेरि कहिल्यै नाकाबन्दी नहुने कुराको सुनिश्चित गरे बापत त्यति बेलाको सरकारलाई यसै गरी षड्यन्त्रपूर्ण ढङ्गले अपदस्थ गरिएको थियो। परिस्थिति र समय सन्दर्भ फरक भए पनि पात्रहरू उनै हुनुहुन्थ्यो। के यसले हाम्रा कतिपय नेताहरू नेपाललाई अनन्त अस्थिरतामा फसाउने योजनामा सहभागी भएको स्पष्ट रूपमै देखिनुहुन्न र थुप्रै प्रतिकूलताका बावजुद नेपालले गएको 3 वर्षमा उल्लेख्य उपलब्धि हासिल गरेको कुरामाथि पनि उल्लेख भइसकेको छ। प्राय सबैजसो विकास सूचकाङ्कहरूमा नेपालले प्रगति गरेको छ। कतिपय क्षेत्रमा फड्को नै मारेको छ। शान्ति सुरक्षाको स्थितिलाई सुदृढ तुल्याइएको छ। पृथकतावादी गतिविधिलाई समाधान गरिएको छ। मुलुकले विकास सुशासन समृद्धि र स्थायित्वतिर सकारात्मक कदम चालिरहेको यस स्थितिबाट पार्टी खुसी हुनुपर्ने होइन र सबै मिलेर यसलाई थप गति दिनुपर्ने होइन र तर कतिपय नेताहरूबाट यसको उल्टो काम भइरहेको छ। सरकारलाई 5 वर्ष काम गर्न दिने र उसका कामको परीक्षण जनताबाट निर्वाचनका क्रममा हुने लोकतान्त्रिक बाटो छोडेर सधैँभरि सत्ता सधैँभरि सरकार सधैँभरि पदीय भागभण्डाको चक्रव्यूहमा राजनीतिलाई बन्दी बनाउने काम भयो। लोकतन्त्रमा सत्ता पक्षले जनताको आदेश अनुसार काम गर्छ, प्रतिपक्षले नियन्त्रण र सन्तुलनको भूमिका खेल्छ। तर हामी कहाँ सत्ता पक्षका कतिपय साथीहरू नै प्रतिपक्षभन्दा बढी आक्रामक असहयोगी र षड्यन्त्रपूर्ण गतिविधिमा संलग्न हुने विडम्बनापूर्ण अवस्था सिर्जना भयो। आजको स्थिति विकसित हुनुमा कतिपय नेताहरूको गतिविधिको मुख्य जिम्मेवारी रहेको तथ्यलाई हेका राख्नुपर्दछ। यस्तो काम कुनै पनि अर्थमा लोकतान्त्रिक हुन सक्दैन। दिदीबहिनी तथा दाजुभाइहरू, पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउने नेतृत्व हस्तान्तरणको विधि र प्रणाली बसाउने र पार्टी सरकार र संसदलाई जनताको हितमा केन्द्रित गर्ने मेरा प्रयासहरूमा यसरी निरन्तर बाधा सिर्जना गरियो। यसपछि नै म यस निर्णयमा पुग्न बाध्य भएको हुँ। प्रतिनिधि सभा विघटन र नयाँ निर्वाचन मेरो रुचि वा छनौटको विषय थिएन, तर मुलुकलाई अकर्मण्य अवस्थामा राखिराख्नु उचित हुँदैनथ्यो। संसदलाई केही नेताहरूको स्वार्थको बन्धक बनाइराख्नु जनादेश विपरीत हुन जान्थ्यो। जनताको भावनाअनुसार काम गर्न अगाडि बढ्नै नसक्ने स्थितिबाट मुलुकलाई निकास दिनै पर्थ्यो। जनअनुमोदित नेकपाको यस सरकारलाई आफ्नै दलका नेताहरूले काम गर्न नदिने र दलभित्रको कचिङ्गलले प्रतिनिधि सभालाई पनि शिकार बनाउने अवस्था अन्त्य गर्नै पर्थ्यो। यसै पृष्ठभूमिमा म नयाँ जनादेशका लागि सार्वभौम जनता समक्ष जाने निष्कर्षमा पुगेको हुँ। म अझै पनि विगतका सबै तितापिराहरूलाई बिर्सेर एकताबद्ध भई निर्वाचनमा सहभागी हुन कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। निर्वाचनको घोषणाले पार्टी एकतालाई बलियो बनाउने अपेक्षा गरेको छु। पार्टी पहिलो शक्ति बन्नुमा, पार्टी एकता हुनुमा र पार्टीले विशाल जनसमर्थन प्राप्त गर्नुमा केपी ओलीको कुनै योगदान छैन। हामी पो निर्णायक हौँ भन्ने कमरेडहरूलाई पनि लोकप्रियता र क्षमताको मापन गर्ने यसले अवसर दिनेछ। प्रधानमन्त्री बन्न व्यग्र प्रतीक्षामा वा प्रयासमा रहनुभएका नेताहरूलाई पनि ताजा जनादेशले विकल्प दिनेछ। प्रतिपक्षी दललाई पनि आफ्ना एजेन्डा जनताबीच लैजान
अवसर प्रदान गर्नेछ। निर्वाचन लोकतन्त्रको आत्मा हो, यो सबैभन्दा उन्नत लोकतान्त्रिक अभ्यास तथा विधि पनि हो। जननिर्वाचित सरकारले काम गर्न पाउँदैन भने उसले पुनरावेदन गर्न जाने ठाउँ सार्वभौम जनता समक्ष नै हो। मैले यही बाटो अवलम्बन गरेको छु। पार्टीले मेरो नेतृत्वमा विगत आम निर्वाचनमा लडेको थियो। म पार्टी संसदीय दलबाट सर्वसम्मत रूपमा नेता चयन भएको थिएँ र त्यसै हैसियतमा प्रधानमन्त्री निर्वाचित भएको थिएँ। बहुमत प्राप्त दलको सर्वसम्मत नेतालाई काम गर्न नदिइएपछि बन्द कोठामा अनुचित र सिद्धान्तहीन सम्झौतामा अल्झिएर जनअपेक्षामा आँच पुर्याउनु मैले उपयुक्त ठानिनँ। जनतालाई फैसला गर्न दिनु नै सबैभन्दा लोकतान्त्रिक विकल्प हो भन्ने मैले ठाने। त्यसै पनि जस्केलाबाट सरकारमा छिर्ने र जनमतको उपहास गर्ने अलोकतान्त्रिक चरित्रप्रति मैले सधैँ विमति राख्दै आएको छु। दिदीबहिनी तथा दाजुभाइहरू, नेपालको संविधानले नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित रहने व्यवस्था गरेको छ। राज्य सञ्चालनको अन्तिम निर्णयकर्ता जनता हुन्। जनताको यो सार्वभौम सत्ता, राजकीय सत्ता र निर्णय निर्वाचन मार्फत व्यक्त हुन्छ। जनताको अभिमत व्यक्त हुने निर्वाचनले लोकतन्त्रलाई थप सुदृढ र परिपक्व बनाउँछ। हाम्रो लोकतान्त्रिक प्रणाली नयाँ छ तर कमजोर छैन। मुलुक जनप्रतिनिधिविहीन अवस्थामा छैन। राष्ट्रिय सभा क्रियाशील छ। प्रदेश सरकार र प्रदेश सभा एवं स्थानीय सरकारहरू मुलुकको संविधान र कानुन अनुरूप आफ्नो तहमा राजनीतिक नेतृत्व प्रदान गरिरहेका छन्। राष्ट्रपति र न्यायालय लगायतका संस्थाहरू र राज्यका निजामती एवं सुरक्षा अङ्गहरू सबै आफ्नो कर्तव्य निर्वाहमा दृढ छन्। 4.5 महिनापछि नयाँ प्रतिनिधि सभा स्थापित भइहाल्ने नै छ। 21औं शताब्दीको नेतृत्व गर्न तयार भएर बसेको हाम्रो युवा पुस्ता लोकतन्त्रप्रति प्रतिबद्ध छ। यो पुस्ता नै लोकतन्त्रको सबैभन्दा ठुलो पहरेदार हो। यस परिस्थितिमा म सम्पूर्ण युवाहरूलाई लोकतन्त्रको रक्षाका लागि एकजुट भएर दृढतापूर्वक अगाडि बढ्न आह्वान पनि गर्न चाहन्छु। त्यसैले निर्वाचनमा जाँदा संविधान अप्ठ्यारोमा पर्छ, लोकतान्त्रिक गणतन्त्र सङ्कटमा पर्छ र मुलुक अस्थिरतातर्फ धकेलिन्छ भनेर चलाउन खोजिएका प्रचार या फिजाउन खोजिएका आशंका र भ्रमहरू निराधार छन्। राजनीतिक स्थिरताको प्रत्याभूति गर्ने निर्णायक तत्त्व जनताको अभिमत हो। तसर्थ कुनै पनि कुरामा नअल्मलिकन आम निर्वाचनको तयारीमा केन्द्रित हुन म सबैमा हार्दिक आह्वान गर्दछु। धन्यवाद।